आजको यस भिडियोमा हामी कक्षा 10 को नेक्स्ट च्याप्टर यानि कि रेडिकल्स एन्ड सर्ट्सबाट कस्तो खालको क्वेसन सोध्छ र यसबाट के कुरा इम्पोर्टेन्ट छ अथवा यसमा एसी बेस्डमा कस्तो कस्तो क्वेसनहरू हामीलाई बढी फ्रिक्वेन्टली सोधिरहेको हुन्छ त्यसको बारेमा छलफल गर्दैछौँ है त। अब पहिलाचोटि कुरा गरौँ तपाईँलाई रेडिकल्स एन्ड सर्ट्स, अब यसको डिफिनेसन त हजुरलाई थाहा छँदैछ। रेडिकल्स एन्ड सर्ट्सलाई कसरी हामीले सिम्प्लिफाई गर्ने त, सर्ट्स भनेको कस्तो खालको नम्बर हो अथवा रेडिकल्सलाई हामी कसरी भन्छौँ, त्यो सबै कुरा तपाईँले बुझिसक्नु भएको छ भने यसको सिम्पल सोल्युसन्स एसईमा तपाईँलाई यसबाट सोधिने क्वेसनहरूको सल्भ कसरी गर्ने अथवा यसबाट के कुरालाई बढी फोकस गर्ने म आज तपाईँहरूलाई यो भिडियोमा त्यो कुरा देखाउँदैछु है त। अब रेडिकल्स एन्ड सर्ट्स भन्ने बित्तिकै तपाईँलाई यो च्याप्टरबाट एसईमा तपाईँलाई ग्रुप बी टाइप क्वेसन, ग्रुप बीको यानि कि 2 मार्क्सको क्वेसनहरू सोध्ने गर्छ। हेर्नुहोस् है, यो च्याप्टर भनेको हाम्रो लागि 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ र यसबाट अनिवार्य जहिले पनि एउटा क्वेसन परिरहेकै हुन्छ। अब यसमा ग्रुप बीमा रेडिकल्स एन्ड सर्ट्सबाट सोधिने क्वेसनलाई हामी कसरी सल्भ गर्ने त, त्यसको केही बेसिक आइडियाहरू छ जुन तपाईँहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ। ओके, अब हामीले रेडिकल्स एन्ड सर्ट्सबाट केही एसईमा सोधिएका क्वेसनको सोल्युसन्स गर्दैछु जुन कुरा तपाईँले यहाँनिर बोर्डमा देख्न सक्नुहुन्छ है। बोर्डमा तपाईँलाई दिएको छ एमा सिम्प्लिफाई भनेको छ। सिम्प्लिफाईमा एउटा क्वेसन चाहिँ हेर्नुहोस् त, यो 1 नम्बरमा 4 cube root 24 minus 11 cube root 192 + 6 cube root 648 दिएको छ। यो एउटा क्वेसन भयो। अर्को बी क्याटेगोरीमा मैले अर्को एउटा क्वेसन ल्याएको छु रेसनलाइज। अब हेर्नुहोस् तपाईँहरूले यो रेडिकल्स एन्ड सर्ट्सबाट तपाईँलाई फ्रिक्वेन्टली सोधिने क्वेसन भनेको रेसनलाइज जस्तो क्वेसन हो। रेसनलाइजलाई कसरी सल्भ गर्ने अथवा यसरी सिम्प्लिफाई मात्र सोधेको छ भने यो क्वेसनलाई कसरी सल्भ गर्ने म हजुरहरूलाई देखाउँदैछु। अब 1 नम्बरमा जाउँ, पहिला सुरु 1 नम्बरको सोल्युसन्समा हेरौँ है त। 1 नम्बर्समा तपाईँलाई के दिएको छ त, 4 cube root 24 minus 11 cube root 192 + 6 cube root तपाईँलाई कति दिएको छ त, 648 दिएको छ। यो तपाईँलाई दिएको एउटा क्वेसन भयो। अब यसलाई हामी सिम्प्लिफाई कसरी गर्छौँ त, हेर्नुहोस् है, पहिला सबैको क्युब रुट छ ठिकै छ। यदि क्युब रुट सबैको सेम छ भने त्यसको हामीले सिम्प्लिफाई गर्न सक्छौँ। तर तपाईँले के याद गर्नु पऱ्यो भने रुट अन्डर क्युब रुटभित्र अथवा रुट अन्डरभित्र सेम नम्बर त छैन। जस्तै हामीले √2 + √2 गर्दाखेरि यसको भ्यालु 2√2 आउँछ, तर √2 + √3 भनेको हामीले √6 त लेख्न पाउँदैन अथवा √5 त लेख्न पाउँदैन, यो रुल्समा छैन। किनभने यो √2 भन्नु र √3 भनेको सेम क्याटेगोरीको क्वेसन नम्बर होइन। अब यो नम्बरलाई हामीले सिम्पली गर्न पाइँदैन भने हाम्रो मेन टार्गेट के भन्छ, तपाईँलाई रुट अन्डर अथवा क्युब रुट भित्रको नम्बरलाई पनि के बनाउनु पर्यो, सेम बनाउनु पर्यो, अनि मात्रै हामीले त्यसको सिम्प्लिफाई गर्न सक्छौँ। त्यसो भए यसलाई हाम्रो यो क्वेसनलाई हाम्रो मेन टार्गेट के बन्छ त, कसरी चाहिँ 24 मिनिमाइज गर्ने अथवा ब्रेक गर्ने अथवा यसलाई पनि कसरी हामीले मिनिमाइज गरेर ब्रेक गर्ने, त्यो क्वेसनलाई सोल्युसन्स गरौँ है त। अब हामीलाई पहिला क्वेसनले दिएको छ 4 cube root 24 तपाईँले ब्रेक गर्नुहोस् त। ब्रेक यसरी गर्नुहोस् कि यहाँ क्युब रुट छ भने समथिङको पावर क्युब समथिङ नम्बर बन्छ। 24 हामीले ब्रेक गर्दा कुनै पनि नम्बरको पावर 3 × समथिङ पावर हुनु पर्यो है त। त्यो गर्दाखेरि तपाईँलाई 24 ब्रेक गर्नुहोस् त, 24 भनेको तपाईँको 2 cube × 3 बन्छ। हेर्नुहोस् त, 2 cube भनेको 8, 8 × 3 = 24। मैले यो 2 पावर क्युब नै किन बनाएँ, किनभने यहाँ पनि क्युब रुट छ। यदि भित्र क्युब नम्बरमा आयो भने त्यसलाई हामीले क्युब रुटभन्दा बाहिर ल्याउन सक्छौँ। त्यही भएर हाम्रो मेन टार्गेटै के भन्छ, भित्रको नम्बरलाई जहिले पनि समथिङको पावर क्युब बनाउने र बाहिर निकाल्ने है त। -11, अब यसलाई पनि गर्नुहोस्, तपाईँलाई कति दिएको छ, 192 दिएको छ। 192 कुन चाहिँको पावर क्युब भन्छ तपाईँले हेर्नुहोस् है त। अब यसमा तपाईँले क्यालकुलेसनमा गर्नुभयो भने 4 cube × 3 नै भन्छ। फेरि पनि 4 पावर क्युब भनेको 64 भयो, 64 × 3 भनेको 192 भयो, यो भयो प्लस 6 cube root। अब फेरि तपाईँले 648 ब्रेक गर्नुहोस्, 648 ब्रेक गर्दा तपाईँको कस्तो खालको नम्बर बन्छ त। अब यसलाई तपाईँले ब्रेक गर्दाखेरि के बन्छ त, तपाईँको 2 पावर क्युब × 3 पावर क्युब × 3 बन्छ।
हेर्नुस् है, यसलाई तपाईँले ब्रेक गर्न सक्नुहुन्छ। त्यो ब्रेक गर्दा तपाईँको के आउँछ त 2^3 × 3^3 × 3 भन्ने नम्बर आउँछ। अब यो सबैलाई पहिला अब हामीले ब्रेक गरिसके पछाडि जसको क्यूब छ त्यो भनेको क्यूब रूट भन्दा बाहिर आउँछ। यसको मतलब यसमा हाम्रो फर्स्टमा के आउने भयो 2 बाहिर आउने भयो, बाहिर आउँदा 4 सँग मल्टिप्लाई हुन्छ, 4 × 2 बन्यो, क्यूब रूट भित्र के मात्र बाँकी हुने भयो तपाईँको 3 मात्र बाँकी हुने भयो। हेर्नुहोस् है, हामीले क्यूब रूट 24 लाई सिम्प्लिफाई गरेर 3 क्यूब रूट मात्र लेख्यौँ र 2 लाई हामीले बाहिर राख्यौँ। यसै गरी यसलाई पनि गर्नुहोस्, यसमा के बाहिर आउने भयो तपाईँको 4 बाहिर आउँछ, 4 हाम्रो 11 मल्टिप्लाई हुन्छ र भित्र के बाँकी भयो तपाईँको फेरि 3 क्यूब रुटै बाँकी हुने भयो। प्लस यसमा पनि गर्नुहोस्, यसमा त हाम्रो 2^2 छ, 2 पनि छ 3 पनि छ, भनेपछि 2 र 3 दुइटै बाहिर आउँछ, × 2 × 3 लेखिदिनुहोस्, क्यूब रुट भित्रपट्टि फेरि 3 नै बाँकी भयो। सो हामीले यसरी हेर्नुहोस् त सबैमा के भयो हाम्रो क्यूब रुट र भित्रको नै सबैमा 3 भयो, भने अब हामी यसलाई के गर्न सक्छौँ, सिम्प्लिफाई गर्न सकिन्छ। 4 × 8 = √3 − 11 × 44 √3 + 6 × 12 = 36 √3 भन्यो। अब यहाँनिर आउँदा के भयो त हाम्रो सबैमा √3 भयो, यसको मतलब सबैको हाम्रो लाइक टर्म भन्यो नि त। अब लाइक टर्म भनेपछि यसलाई के गर्न सक्छौँ, प्लस माइनस गर्न सक्छु। अब त्यसो भए 8, 44 र 36 मात्र हाम्रो के हुन्छ, प्लस माइनस हुन्छ। पहिला हाम्रो सेम हेर्नुहोस् त, यसमा नि प्लस छ, यसमा नि प्लस छ, 36 + 8 गरिदिनुहोस्, गर्दा तपाईँको कति आयो 44 आयो, 44 √3 − 44 √3 भयो। हेर्नुहोस् त सेम आयो। अब यसलाई के गर्नुहोस् त, 44 √3 − 44 √3 भनेको तपाईँ कति आयो, 0 आयो। सो हामी यो क्वेसनलाई यसरी सल्भ गर्छौँ है त। के हेर्नु पऱ्यो तपाईँले, भित्रपट्टि भएको स्क्वायर रुटमा अथवा क्यू रुटमा भएको भित्रको नम्बरलाई तपाईँले सिम्प्लिफाई गरेर सानोमा राख्नुहोस् र सबैलाई के बनाउनुहोस्, पहिला लाइक टर्म बनाउनुहोस् अनि लाइक टर्म बनेपछि यसको प्लस माइनस गर्नुहोस्, यसको एन्सर आइहाल्छ। यो एउटा बेसिक क्वेसन भयो। यस्तै खालको क्वेसन जति नै दियोस् तपाईँलाई, स्क्वायर रुटमा बेसिसमा दियोस्, क्यू रुट बेसिसमा दियोस्, तपाईँले यसलाई सिम्प्लिफाई गर्न सक्नुहुनेछ। र अब हामी क्वेसन नम्बर 2 जाँदैछौँ। क्वेसन नम्बर 2 भनेको तपाईँको लागि अलिकति इम्पोर्टेन्ट क्वेसन हो है। यो सिम्प्लिफाई भन्दा पनि रेसनलाइज क्वेसन चाहिँ तपाईँलाई अलिकति बढी सोधिने गर्छ। अब त्यो क्वेसनलाई हामीले कसरी सल्भ गर्छौँ त, तपाईँले हेर्न सक्नुहुन्छ। सिम्पली 1 नम्बरको क्याटेगोरीको 1 नम्बरको क्वेसनको सोल्युसन्स गरौँ। पहिला हामीलाई क्वेसनले दिएको छ रेसनलाइज, रेसनलाइज गर्दाखेरि के दिएको छ, √2 + 1 / √2 − 1। ल अब यो क्वेसनलाई हामीले रेसनलाइज कसरी गर्ने त, रेसनलाइज भन्ने बित्तिकै तपाईँले के दिमागमा राख्नुहोस् भने, हाम्रो दिएको नम्बरको डिनोमिनेटर भ्यालु हुन्छ नि, डिनोमिनेटरमा रुट अन्डर हुन्छ, त्यो रुटलाई हटाउने हो हाम्रो मेन टार्गेट भनेको। रेसनलाइज भनेकै डिनोमिनेटरमा दिएको भ्यालुको रुटलाई के गर्ने हो, हटाउने हो। अब यसलाई कसरी हटाउने त, रेसनलाइज गर्ने तपाईँको एउटै मात्र एउटा सिम्पल आइडिया छ, के गर्नुहोस् भने तल डिनोमिनेटर भ्यालु जे छ, √3 + 1, √5 + 1 अथवा 5√2 + 3 जे दियोस्, तपाईँले के गर्नुहोस् त्यसलाई सिम्पली त्यही कपी गर्नुहोस् र रेसनलाइज गर्दा मल्टिप्लाई लेखेर तलपट्टिको भ्यालु जे छ त्यही लिने हो, तर साइन के लिने, फरक लिने। मतलब √2 − 1 छ भने हामी रेसनलाइज केले गर्छौँ, √2 + 1 रेसनलाइज गर्छौँ। यदि यहाँनिर √5 + 1 भइदिए अब √5 − 1 गर्थ्यौँ, सबै कुरा सेम लिने तर मात्र के लिने, साइनलाई हामीले अपोजिट लिन्छौँ। यसको मतलब अब यहाँनिर हाम्रो तपाईँको रेसनलाइज के भन्छ त, √2 + 1 तलपट्टि के भन्छ, √2 + 1 भन्छ। हेर्नुहोस् है, मैले के गरेँ, तल डिनोमिनेटर भ्यालु जे छ त्यो डिनोमिनेटर भ्यालुको सबै नम्बर सेम लिएँ र त्यसको साइन मात्र अपोजिट लिएँ, त्यो गर्दाखेरि हाम्रो रेसनलाइज बन्छ। अब रेसनलाइज गर्दाखेरि माथिले माथिकोलाई मल्टिप्लाई गर्नुहोस्, तलको तलकोलाई मल्टिप्लाई गर्नुहोस्। अब माथिले माथिकोलाई गर्दा हेर्नुहोस् त, यता नि √2 + 1, यता नि √2 + 1, यसलाई मैले सिम्पली √2 + 1 होल स्क्वायर लेख्न सक्छु। तलपट्टि के बनेको, √2 − 1 √2 + 1, त्यो बनेको त तपाईँको a² - b² बन्ने भयो। हेर्नुहोस् है,
अब मात्र हम के सकता तो तल को रुट हटने हो तो ये भर तल को रुट हटना हमें इसलिए रेसनाइज गये माथिपटी रुट टू प्लस वन को होल स्क्वायर इस ए मनो इस बी मनो रुट टू प्लस वन को होल स्क्वायर को फर्मा खोल दिन ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर माथि हम ए प्लस बी होल स्क्वायर को फर्मुला बनो तल तो ए स्क्वायर माइनस बी स्क्वायर अब रुट टू को स्क्वायर तब को के रुट र स्क्वायर कट भो कट भैसे कति भो टू मात्र बाकी भो माइनस वन को स्क्वायर तब को वन हो अब इसमें सीम्प्लिफाई कर रुट टू को स्क्वायर टू मात्र भो प्लस टू रुट टू नहीं भो प्लस वन को स्क्वायर फिर तब को वन हो तलपटी कति आयो टू माइनस वन वन आयो ल हेर्नुस् त हामीले रेसनलाइज गर्दाखेरि तलसँग रुट अन्डरमा भएको नम्बर के भयो हट्यो नि अब हाम्रो रेसनलाइजको मेन टार्गेट त्यही नै हो अब गर्नुस् त टू र वन जोड्न पाइयो थ्री भयो प्लस टू रुट टू अपन वन को हाम्रो भ्यालु हुँदैन त्यसलाई हामी नेग्लेक्ट गर्न सक्छौ यो भनेको आन्सर कति आयो तपाईको थ्री प्लस टू रुट टू आयो यो भनेको तपाईको एकदम सीम्पल सीम्प्लिफाई सरी रेसनलाइज करने क्वेश्चन हो अब यस्तै क्वेश्चन हमें तलपटी लिया हे थ्री नंबर में रुट सेवेन माइनस थ्री रुट सेवेन प्लस सर इसमें नहीं थ्री होने पर्ने मैं यहाँ टू लेखे रुट रुट सेवेन प्लस थ्री भो अब तो क्वेश्चन कसरी सल्व कर हमें बी नंबर को टू नंबर में दुईटे तीर रुट अंडर आए हैं तो सीम्प्लिफाई कसरी करने तो सोलुसन हेन सकूँ तबलुसन के दिएको छ रुट सेवेन माइनस रुट थ्री अपन रुट सेवेन प्लस रुट थ्री न अब इसको रेसनलाइज गर्दाखेरि के गर्छ त रुट सेवेन र रुट थ्री नै लिन्छौं तर बीच में हेर्नुस् है यहाँ नि र प्लस छ अब प्लस त पनि हामी कुन साइन लिएर गर्छौं माइनस लिएर रुट सेवेन माइनस रुट थ्री भनेको यसको के हुन्छ रेसनलाइजेसन हुन्छ रुट सेवेन माइनस रुट थ्री माथि को सेम छ तलपटी रुट सेवेन प्लस रुट थ्री दिएको छ भने यसको रेसनलाइज गर्दा तल डिनोमिनेटर भ्यालु में जे जे छ त्यही नै लाग्ने हो तर साइन के लिनु पर्यो तपाईले अपोजिट लिनु पर्यो हेर्नुस् है रुट सेवेन माइनस रुट थ्री अब माथि जस्तै माथि माथि को मल्टिप्लाई गर्नुस् तल तल को मल्टिप्लाई गर्नुस् माथि माथि को मल्टिप्लाई गर्दा रुट सेवेन माइनस रुट थ्री रुट सेवेन माइनस रुट थ्री यो भनेको ए माइनस बी इंटू ए माइनस बी तो ए माइनस बी को होल स्क्वायर हो अब मैं इसलिए के गर्न सक्छु रुट सेवेन माइनस रुट थ्री को होल स्क्वायर लेख्न सक्छु तलपटी तो फिर के भन्छ तपाईको ए प्लस बी ए माइनस बी ए प्लस बी ए माइनस बी भनेको तपाईको के भयो ए स्क्वायर माइनस बी स्क्वायर भयो न अब माथि को फर्मुला खोल दिनुस् ए माइनस बी होल स्क्वायर को फर्मुला भन्छ है माथिपटी ए माइनस बी होल स्क्वायर को फर्मुला ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर यो भयो होल अपन अब रुट सेवेन को स्क्वायर भनेको कट भयो रुट र स्क्वायर कट भयो बाकी के भयो सेवेन मात्रै माइनस यता पनि गर्नुस् त थ्री बाकी भयो ल माथि पनि सिम्प्लिफाई गर्न मिल्छ हेर्नुस् है रुट सेवेन को स्क्वायर भनेको सेवेन माइनस टू अब यहाँ पनि रुट सेवेन इंटू रुट थ्री छ रुट सेवेन इंटू रुट थ्री भनेको तपाईको सिंगल रुट भित्र सेवेन इंटू थ्री लेख्न पाउँछ हामीले त्यो भनेको सेम रेसनलाइजेसन को अथवा रुट अंडर अथवा स्क्वायर रुट अथवा क्यूब रुट छ भने भित्र भित्रको नंबर के हुन्छ मल्टिप्लाई हुन्छ त्यो भनेको मल्टिप्लाई को रुल्स हो तपाईलाई थाहा छ त छ त्यो गर्दा टू को टू नै भयो रुट सेवेन इंटू रुट थ्री भनेको तपाईको कति आउँछ रुट ट्वेंटी वन आउँछ प्लस अब रुट थ्री को स्क्वायर भनेको थ्री मात्रै हो अपन सेवेन माइनस थ्री भनेको तपाईको कति आयो फोर आयो हेर्नुस् त यो सेवेन मात्रै र थ्री मात्रै भनेको लाइक टर्म भयो सेवेन र थ्री जोड्दिनुस् टेन आयो टेन माइनस टू रुट टू भयो अपन फोर भयो अब यतिकै हामीले एन्सर सरी ट्वेंटी वन यतिकै हामी एन्सर छोड्दैनौँ किनभने माथिपट्टि हेर्नुस् त यो फर्स्ट टर्म र यो सेकेन्ड टर्मबाट हाम्रो के आउँछ कमन आउँदो रहेछ नि टेन र टू बाट कमन के आउँछ तपाईको टू कमन आयो टू कमन लिदिनुस् फाइव माइनस रुट ट्वेंटी वन अपन कति बनी भो तपाईको फोर बनी भो अब यो टू र फोर के हुन्छ कट भयो टू वन जा टू टू जा भने चाहिँ हाम्रो एन्सर के रहेछ त फाइव रुट
21 अपन 4 ल सरी 4 होइन यसमा कति भयो 2 भयो तपाईको हेर्नुस है अब यतिकै आन्सर हाम्रो सक्यो तपाईले सोच्नु होला √21 लाई ब्रेक गर्न मिल्छ यस √21 लाई ब्रेक गर्न मिल्छ तर √7 र √3 नै बन्छ कुनै पनि नम्बर √1 भन्दा बाहिर आउँदैन भन्छ हाम्रो आन्सर के भयो यतिकैमा कम्प्लिट भयो सो हामीले रेशनलाइजेसन भने पनि यसरी डिनोमिनेटर भ्यालु जे छ त्यसै लिन्छौ तर त्यसको ठ्याक्क अपोजिट साइन लिएर मल्टिप्लाई गरे पनि हाम्रो रेशनलाइजको क्वेशनहरु सोल्भ हुन्छ